आज हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई लिएर उपस्थित भएका छौँ। यो क्लास 12 मा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट 5 नम्बरमा सोध्ने गरिन्छ। यसमा खर्चका कुराहरू हुन्छन्, जस्तै ओभर एब्जर्भ अथवा ओभर रिकर्डेड भन्यो भने यो बढी खर्च भयो, अन्डर रिकर्डेड भन्यो भने कम लेखियो, यो ओपनिङ स्टक चाहिँ बढी भ्यालुएसन भयो भन्यो भने यो खर्च भयो भन्ने बुझ्नु पर्यो। जस्तै क्लोजिङ स्टकले नाफालाई बढाउँछ, क्लोजिङ स्टक ओभर भ्यालुएसन भयो भने नाफा भयो। यहाँ एउटा कस्ट एकाउन्टसँग रिलेटेड कुरा हुन्छ। अर्को फाइनान्सियल एकाउन्टको कुरा हुन्छ। जस्तै कस्ट एकाउन्ट र फाइनान्सियल एकाउन्ट एक अर्काका ठ्याक्कै इनिमी भन्ने सम्झिनु पर्यो, एक अर्काका शत्रु। जस्तै कस्ट एकाउन्टलाई नाफा भयो भने फाइनान्सियल एकाउन्टलाई घाटा हुन्छ। हामी कस्ट एकाउन्टबाट हिसाब सुरु गऱ्यौँ भने हाम्रो टार्गेट फाइनान्सियल एकाउन्ट हुन्छ। हामीले फाइनान्सियल एकाउन्टको नाफा या घाटा पत्ता लगाउनु पर्ने हुन्छ। कस्ट एकाउन्टलाई घाटा भयो भने फाइनान्सियललाई नाफा हुन्छ। यसरी नै हामीले जस्तै ओभर रिकर्डेड भन्ला, ओभर रिकर्डेड भन्यो भने यो घाटा हो। ओभर रिकर्डेड भन्यो भने अन्डर रिकर्डेड भन्यो भने यसले चाहिँ फाइदा गराउला, यसलाई प्रफिट गराउन सक्छ, यसले प्रफिट गराउँछ। ओभर एब्जर्भ भन्यो भने यो पनि लस भयो। जस्तै ओपनिङ स्टकको भ्यालु बढी भयो भने ओपनिङ स्टक ओभर रिकर्डेड भन्योमा यसले घाटा बनाउँछ, यो माइनस भयो। ओपनिङ स्टक हाई हुँदा प्रफिट के भन्छ, घट्छ, त्यसले गर्दा यसले घाटा बनाउँछ। जस्तै ओपनिङ स्टक अब अन्डर रिकर्डेड भयो भने यसले प्लस बनाउँछ। यो कुराहरू ध्यान दिनु पर्यो। क्लोजिङ स्टकको भ्यालु हाई भयो भने, क्लोजिङ स्टक हाई, क्लोजिङ स्टकको भ्यालु बढ्यो, ओभर रिकर्डेड भन्यो भने यसले नाफा गराइरहेको हुन्छ। जस्तै कस्ट एकाउन्टमा क्लोजिङ स्टकको भ्यालु हाई भयो भने कस्ट एकाउन्टलाई नाफा भयो। तर म अब कस्ट एकाउन्टबाट हिसाब सुरु गऱ्यो भने म फाइनान्सियल एकाउन्ट भएँ, मलाई त घाटा भयो। यसरी विपक्षीलाई फाइदा हुँदा आफ्नो पक्षलाई घाटा हुन्छ र विपक्षीलाई घाटा हुँदा आफ्नो पक्षलाई नाफा हुन्छ। नाफा भयो या घाटा भयो, यही कुराको चेक एन्ड ब्यालेन्स मिलाएर हामीले 2-4वटा 5वटा आइटमहरू हुन्छ यसमा, त्यसलाई हल गऱ्यौँ भने 5 नम्बर प्राप्त गर्न सक्छौँ। 5 नम्बरको लागि कमसेकम 8-9 मिनट छुट्याइएको हुन्छ। हामीलाई त्यो 8-9 मिनट पनि लाग्दैन राम्रोसँग यो कुराहरू बुझ्यौँ भने। जस्तै डिप्रिसिएसन ओभरचार्ज भन्यो भने डिप्रिसिएसन भन्दा बित्तिकै के भयो त, खर्च भयो। खर्च बढी लेख्नु भनेको त्यो कम्पनीलाई घाटा भयो। कस्ट एकाउन्टमा डिप्रिसिएसन ओभरचार्ज भन्यो भने कस्ट एकाउन्टलाई त घाटा भयो, तर फाइनान्सियल एकाउन्टलाई के भयो त, फाइदा भयो। जस्तै फाइनान्सियल एकाउन्टमा डिप्रिसिएसन ओभरचार्ज भन्यो भने फाइनान्सियल एकाउन्टलाई त घाटा भयो, तर कस्ट एकाउन्टलाई फाइदा भयो। अब हिसाब केबाट सुरु गरिँदैछ, जस्तै प्रफिट दिएको हुन्छ या लस दिएको हुन्छ। प्रफिट एज पर फाइनान्सियल एकाउन्ट भन्यो भने हाम्रो टार्गेट कस्ट एकाउन्टको प्रफिट या लस निकाल्ने। प्रफिट एज पर कस्ट एकाउन्ट भनेर दियो भने हामी चाहिँ के हो त, हामी फाइनान्सियल एकाउन्ट हो, हामीलाई फाइदा भयो या घाटा भयो। उसलाई घाटा भयो, हामीलाई फाइदा भयो, हामीले एड गर्ने। उसलाई लस भयो भने हामीलाई फाइदा भयो, एड गर्ने। उसलाई फाइदा भयो भने हामीलाई लस भयो। जस्तै फाइनान्सियल एकाउन्ट हामी हौँ भने त्यति बेला लेस गर्ने। मात्र त्यति 2वटा कुराहरू। यो ट्रान्जेक्सनले घाटा बनायो या नाफा बनायो, यति कुरालाई ध्यान दिँदा बित्तिकै यो चाहिँ पुगिहाल्छ। म अरू यसका चाहिँ केही फर्मुलाहरू लेखाउनुपट्टि म लागिनँ, मात्रै यसले फाइदा बनायो या घाटा बनायो। अब डिआर गरियो, डेबिटेड भन्यो भने यो डेबिटेड भन्दा बित्तिकै त खर्च हो नि त, खर्च। एक्सपेन्सेस डेबिटेड इन फाइनान्सियल एकाउन्ट भन्यो भने फाइनान्सियल एकाउन्टमा चाहिँ यो के भएछ, खर्च भएछ। तर फाइनान्सियललाई खर्च हुँदा बित्तिकै फाइनान्सियललाई घाटा भयो, तर कस्ट एकाउन्टलाई के। 76 साल सेट सी को क्वेसन।
The net profit shown by cost account rupees 1,22,000. Net profit as per cost account 1,22,000. नेट प्रॉफिट कस्टबाट दियो हामी के हो त अब फाइनेन्शियल एकाउन्ट हो फाइनेन्शियल एकाउन्ट भनेर यसरी यतापट्टि रफमा लेख्नुस् र थाहा हुन्छ कि हामी फाइनेन्शियल एकाउन्ट हो हामीलाई फाइनेन्शियल एकाउन्टलाई फाइदा भयो या घाटा भयो अब त्यति कुरा मात्रै पत्ता लगाउने हो यसमा वर्क ओभरहेड ओभर रिकर्डेड इन फाइनेन्शियल एकाउन्टमा वर्क ओभरहेड बढी लेख्यो अनि फाइनेन्शियललाई घाटा भयो हामीलाई के भयो घाटा भयो लेस work overhead over recorded and financial account rupees 30,000 30,000 रुपैयाँ सिधै भनिदियो फाइनेन्शियल एकाउन्टमा खर्च बढी लेख्यो भन्यो फाइनेन्शियल एकाउन्टको हामीलाई घाटा भयो हामीलाई घाटा भए लेस गर्ने हामीलाई फाइदा भए एड गर्ने एड आइटम जति माथि लेख्ने प्लसमा लेख्ने लेस आइटम लास्टमा जोडेर माइनस गरेर घटाइदिने त्यसै ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन फाइनेन्शियल एकाउन्ट भन्यो ओभर भ्यालुएसन क्लोजिङ स्टकको ओभर भ्यालुएसन भयो क्लोजिङ स्टक ओभर भ्यालुएसन हुँदा के हुन्छ प्रॉफिट हुन्छ कसलाई प्रॉफिट भयो फाइनेन्शियल एकाउन्टलाई यसले के भन्यो सिधै ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन फाइनेन्शियल एकाउन्ट भन्यो के भयो फाइनेन्शियल एकाउन्टलाई फाइदा भयो overvaluation of closing stock in financial account. ₹15,000 रुपये overvaluation भनेर office overhead under recorded in cost account. सेकेन्ड को छुटेछ office overhead under recorded in cost account. office overhead under recorded अफिस को खर्च अंडर रिकॉर्डेड इन कॉस्ट अकाउंट लाई के भयो कॉस्ट अकाउंट लाई फाइदा भयो कॉस्ट लाई फाइदा भयो कॉस्ट अकाउंट लाई फाइदा भयो अफिस ओभरहेड कम लेख्यो कॉस्ट अकाउंट लाई फाइदा भयो अफिस ओभरहेड कम लेखिनु भनेको कॉस्ट अकाउंट मा अफिस खर्च कम लेख्नु भनेको कॉस्ट लाई फाइदा भयो र फाइनेन्शियल लाई के भयो घाटा भयो office overhead under recorded and cost account 20,000 rupees 20,000 rupees ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक भइसक्यो अब डिभिडेन्ड रिसिभ रिकर्डेड इन फाइनेन्शियल एकाउन्ट डिभिडेन्ड प्राप्त गरियो शेयर लगानी भएको थियो शेयर बापत हामीले के गर्यो डिभिडेन्ड प्राप्त गरियो कसले प्राप्त गर्यो फाइनेन्शियलले त्यो कसलाई फाइदा भयो फाइनेन्शियललाई फाइदा भयो हामी के हो हामी फाइनेन्शियल एकाउन्ट हो हाम्रो टार्गेट के हो त फाइनेन्शियल एकाउन्टको नाफा पत्ता लगाउने हो नि त कस्टबाट हिसाब सुरु भएको छ हाम्रो टार्गेट के हो नेट प्रॉफिट एज पर फाइनेन्शियल एकाउन्ट भनेर हाम्रो टार्गेट त यो फाइनेन्शियल हो नि त हामीलाई अब हामी फाइनेन्शियल हो हिसाब त केबाट सुरु भएको छ कस्टबाट सुरु भएको छ हामी फाइनेन्शियल एकाउन्ट हो
डिभिडेन्ड कसलाई प्राप्त पर्छ? फाइनेन्सियललाई प्राप्त पर्छ। हामीलाई फाइदा भए एड गर्ने, हामीलाई घाटा भए लेस गर्ने। हिसाब केबाट सुरु भएछ त्यो ठ्याक्कै के हो? विपरीत हो। त्यो चाहिँ के हो? एन्टी हो। डिभिडेन्ड रिसिभ रिकर्डेड इन फाइनेन्सियल एकाउन्ट। Dividend received recorded in financial account 25,000. यसलाई जोड्यौँ 40,000 हो, 1,62,000 रुपियाँ हो है। यो 50,000 रुपियाँ हो। यो 50,000 के हो? माइनस हो। माइनस भएपछि अब यसमा 62 मा 50 घटाउँदा 1,12,000 रुपियाँ के भयो त? नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टमा। यसरी यो पनि सल्भ भयो। यसमा कस्ट एकाउन्टवाला फेरि एउटा दुईटा हेरौँ अझै। एज पर फाइनेन्सियल एकाउन्टबाट सुरु हुने पनि हेर्ने। त्यसमा तपाईहरुलाई कन्फ्युजन मेटियोस्, कन्फ्युज नहोस्। अब जस्तै यो कस्ट एकाउन्टबाट सुरु गरियो, अब फाइनान्सबाट सुरु गर्दा के हुन्थ्यो होला त्यो पनि एक दुईटा हिसाब हेर्नुस्। अब जस्तै यहाँ कस्ट एकाउन्ट यहाँ हुन सक्ला। कस्ट एकाउन्ट हिसाब केबाट सुरु हुन्छ त्यो ठ्याक्कै के हो? विपरीत हो। हिसाब जुनबाट सुरु भएको छ, जुन अकाउन्टबाट तपाईले ट्रान्जेक्सनलाई सुरु गर्नु भएको छ त्यो तपाईको ठ्याक्कै शत्रु सम्झेर हिसाब गर्नु। 75 साल सेट ए को क्वेसन हेर्नु। 75 साल सेट ए को क्वेसनले भन्छ net profit as per financial account 60,000 rupees. On reconciliation the following facts were noticed भनेर भन्यो। Factory overhead under recorded in cost account. Net profit as per financial account. सुरु गरौँ हिसाब। Net profit as per financial account 60,000 rupees. त्यसरी यसले के भन्यो? फ्याक्ट्री ओभरहेड अन्डर रिकर्डेड इन कस्ट एकाउन्ट। हाम्रो टार्गेट के हो त? फाइनेन्सियलबाट हिसाब सुरु भएपछि हाम्रो यहाँ कस्ट एकाउन्ट हाम्रो टार्गेट हो। अब यसले के भन्यो भने फ्याक्ट्री ओभरहेड अन्डर रिकर्डेड इन कस्ट एकाउन्ट। यसमा खर्च कम लेखियो। कस्ट एकाउन्टमा खर्च कम भयो। खर्च के भयो? कम भयो। भने के भयो? कस्ट एकाउन्टलाई फाइदा भयो। कस्ट एकाउन्टको म हो, कस्ट एकाउन्ट हामी हो भने कस्ट एकाउन्टलाई फाइदा भएपछि के गर्नु पर्यो? एड गरिदिनु पर्यो। फ्याक्ट्री ओभरहेड अन्डर रिकर्डेड इन कस्ट एकाउन्ट। Factory overhead under recorded and cost account 8,000 रुपया। ठीक छ। इन्ट्रेस्ट एक्सपेन्सेस रिकर्डेड इन फाइनेन्सियल एकाउन्ट। इन्ट्रेस्ट भनेको के हो? खर्च हो। इन्ट्रेस्ट एक्सपेन्सेस केमा लेख्यो? फाइनेन्सियल एकाउन्टमा लेख्यो। फाइनेन्सियल एकाउन्टमा के भयो? फाइनेन्सियलमा खर्च लेख्नु भनेको खर्च लेख्यो। फाइनेन्सियलमा खर्च लेख्दाखेरि फाइनेन्सियललाई के हो? घाटा हो। मलाई के हो? फाइदा हो। फाइनेन्सियलमा खर्च हो, मेरो शत्रुलाई घाटा हो, तर मलाई के हो? फाइदा हो। Interest expense is recorded in financial account.
3000 ठिक छ। ओभर भ्यालुएसन अफ ओपनिङ स्टक इन फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एकाउन्टमा ओपनिङ स्टकको ओभर भ्यालुएसन भयो, ओपनिङ स्टक ओभर भ्यालुएसन भयो, केमा भयो? फाइनेन्सियल एकाउन्टमा भयो। ओपनिङ स्टक के हो? खर्च हो, त्यसको ओभर भ्यालुएसन फाइनेन्सियलमा हुँदाखेरि के हुन्छ? फाइनेन्सियललाई घाटा हुन्छ, तर हामीलाई के हुन्छ? कस्ट एकाउन्ट हो नि, हामीले कस्टको बेसमा हिसाब निकाल्नु छ। हाम्रो टार्गेट के हो? कस्ट हो, कस्टलाई के भयो? फाइदा भयो। फाइनेन्सियललाई घाटा हुनु भनेको कस्टलाई फाइदा भयो। त्यसैले ओभर भ्यालुएसन अफ ओपनिङ स्टक इन फाइनेन्सियल एकाउन्ट, ओभर भ्यालुएसन अफ ओपनिङ स्टक in financial account 6,000 rupees. ठीक छ। इन्कम ट्याक्स पेड रुपिज 8,500। इन्कम ट्याक्स तिर्यो अरे। इन्कम ट्याक्स कसले तिर्छ? फाइनेन्सियल एकाउन्टले इन्कम ट्याक्स तिर्छ, यो बुझ्नुपर्ने कुरा। कस्ट एकाउन्टले चाहिँ कस्टका कुराहरू, जुन प्रोडक्सनसँग सम्बन्धित कुराहरू रेकर्ड राखेको हुन्छ र लास्टमा गएर फाइनेन्सियल एकाउन्टले नै त्यो व्यवसायबाट प्रफिट भयो या लस भयो, प्रफिट भएमा ट्याक्स कसले तिर्छ? फाइनेन्सियल एकाउन्टले तिर्छ। क्वेसन साइलेन्ट छ, इन्कम ट्याक्स पेड मात्रै भनेको छ। इन्कम ट्याक्स पेड फाइनेन्सियल एकाउन्ट भनिदिनु पर्थ्यो। फाइनेन्सियल एकाउन्टले ट्याक्स तिर्दा फाइनेन्सियलले ट्याक्स तिर्यो, फाइनेन्सियलले ट्याक्स तिर्दा फाइनेन्सियलको बुकमा चाहिँ के हुन्छ? लस हुन्छ। फाइनेन्सियलमा लस हुँदा कस्टलाई के हुन्छ? फाइदा हुन्छ। हामीको हो, हामी कस्ट एकाउन्ट हो, त्यसैले यसलाई हामी एड गर्नुपर्ने हुन्छ। हाम्रो टार्गेट कस्ट एकाउन्ट हो, किनकि हामी कस्ट एकाउन्ट हो। फाइनेन्सियल एकाउन्टबाट हिसाब सुरु भएको छ नि त, त्यही भएर हामी कस्ट हो। इन्कम ट्याक्स पेड, इन्कम ट्याक्स पेड 8,500। अब सक्यो, यसलाई जोडिदिनुहोस्। 8 3 11, 11 6 17, 17 8 25,500। 25,500 गर्दाखेरि 85,500 रुपियाँ। यो प्लसमै आयो। नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट, यो पनि सल्भ भयो। अब एउटा अझै हेर्नुहोस्, 75B को पनि हेर्नुहोस्। B को यो चाहिँ हामी हो, यो अर्को हो। अर्कोलाई फाइदा भयो या घाटा भयो? अर्कोलाई घाटा भए हामीलाई फाइदा भयो, हाम्रो एन्टीलाई फाइदा भयो भने हामीलाई घाटा भयो। क्वेसनले भनिरहेछ, द नेट लस एज सोन बाई द फाइनेन्सियल एकाउन्ट अफ कम्पनी रुपिज 30,000 रुपिज अन द रिकन्सिलिएसन फलोइङ फ्याक्ट्स वेयर डिस्क्लोज्ड भनेर भन्यो। यहाँ नेट लस सोन बाई द फाइनेन्सियल एकाउन्ट, यहाँ नेट प्रफिट थियो पहिला, अब नेट लसबाट हेरौँ। नेट लस एज पर फाइनेन्सियल एकाउन्ट रुपिज कति छ? Net loss so by the financial account 30,000 rupees
लस भएको कारणले मैले यसलाई माइनसमा लेखेँ, ब्राकेटमा लेखेँ। इन्कम ट्याक्स पेड ₹40,000 सोन इन फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्टले इन्कम ट्याक्स तिर्यो। इन्कम ट्याक्स पेड फाइनेन्सियलले गर्यो। हामी कस्ट एकाउन्ट हो। फाइनेन्सियललाई के भयो? घाटा भयो। हामीलाई के भयो? फाइदा भयो। हामी त कस्ट एकाउन्ट हो, कस्ट एकाउन्टलाई फाइदा भयो। कस्ट एकाउन्टलाई फाइदा भएपछि यसलाई एड गरिदिनुहोस्। इन्कम ट्याक्स पेड shown in financial account कति? 40,000 रुपियाँ, 40,000 रुपियाँ ट्याक्स तिर्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्टले फेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस तिर्यो 20,000 रुपियाँ। फाइनेन्सियललाई फेरि घाटा भयो, तर कस्टलाई फाइदा भयो। हामी कस्ट एकाउन्ट हो। हाम्रो टार्गेट के हो? कस्ट एकाउन्टको मुनाफा पत्ता लगाउने हो। त्यसैले अब यो आइटम के हो? फाइनेन्सियलमा खर्च हुनु, फाइनेन्सियललाई लस हुनु, कस्टलाई के हो? फाइदा हुनु हो। कस्टलाई के हुन्छ? बेनिफिट हुन्छ। त्यसैले के गर्नु पर्यो? एड गर्नु पर्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट। एडमिनिस्ट्रेटिभ expenses overcharge in financial account। कति रुपियाँ छ? 20,000 रुपियाँ। ठिक छ, यो 20,000 यहाँ लेख्यौँ। अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्टलाई इन्ट्रेस्ट क्रेडिट भयो अरे फाइनेन्सियललाई के भयो? इन्ट्रेस्ट क्रेडिटेड भयो। फाइनेन्सियललाई के भयो? फाइदा भयो। मेरो शत्रुलाई के भयो? फाइदा भयो। त्यसलाई फाइदा भयो। तर मलाई के भयो? कस्ट एकाउन्ट त हो नि, म कस्ट एकाउन्टलाई के भयो? घाटा भयो। यो टर्नओभरबाट उसले के भयो? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियललाई फाइदा हो, तर मलाई के भयो? घाटा भयो। अब मैले के गर्ने? लेस गर्ने। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट credited only financial account 5,000 rupees। डिप्रिसिएसन चार्ज इन फाइनेन्सियल एकाउन्ट ₹10,000। यो फाइनेन्सियल एकाउन्टमा डिप्रिसिएसन 10,000 रुपियाँ र कस्ट एकाउन्टमा जम्मा 1,000 रुपियाँ। यानी कि 10 - 1 गर्दा यसले बढी तिर्यो नि त। फाइनेन्सियल एकाउन्टले बढी तिर्यो। कति तिर्यो त? 9,000 रुपियाँ। फाइनेन्सियलले चाहिँ डिप्रिसिएसन ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट भयो। डिप्रिसिएसन ओभरचार्ज फाइनेन्सियल एकाउन्टलाई भएपछि फाइनेन्सियल एकाउन्टलाई के भयो? लस भयो, तर कस्ट एकाउन्टलाई के भयो? फाइदा भयो। यहाँ के छ भने डिप्रिसिएसन दियो दुईवटा डिप्रिसिएसन दिँदाखेरि डिप्रिसिएसन चार्ज इन फाइनेन्सियल एकाउन्ट फाइनेन्सियलले 10,000 तिरेको रहेछ, तर कस्ट एकाउन्टले जम्मा 1,000 तिर्यो। कस्ट एकाउन्टमा झुकिएर के भयो? 10,000 लेख्ने ठाउँमा 1,000 लेखिएछ भनेपछि अब यसरी उसको प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि कस्ट एकाउन्टको चाहिँ बढी नेट प्रफिट देखिने भयो र फाइनेन्सियल एकाउन्टको के देखिने भयो त? कम देखिने भयो। हाम्रो काम के हो? हाम्रो कर्तव्य अहिले हामीले निभाइरहेको भूमिका के हो त भन्दा रिकन्सिलेसन स्टेटमेन्ट बनाउने हो। हामीले अहिले के गर्दैछौँ? रिकन्साइल गर्दैछौँ र यो टर्नओभरबाट, यो ट्रान्जेक्सनबाट फाइनेन्सियल एकाउन्टलाई लस भयो, मेरो शत्रुलाई लस भयो भने मलाई के भयो? म कस्ट एकाउन्ट हो, मलाई फाइदा भयो। मैले के गर्नु पर्यो? एड गर्नु पर्यो। डिप्रिसिएसन
overcharged in financial account 10,000 minus 1,000 is equals to 9,000 rupees. यसलाई जोडिदिनुहोस् 24 24 9 4 33 29 29 र 40 60,000 60 र 69,000 रुपियाँ हो 69,000 प्लस भयो 69,000 प्लस माइनस कति छ त 30,000 छ 39,000 त प्लसै भयो अब यहाँ कति छ 5,000 माइनस छ हैन 5,000 माइनस पछि 39 माइनस 5,000 गरिदिनुहोस् 34,000 चाहिँ के भयो त नेट प्रॉफिट एज फर कस्ट एकाउन्ट भयो यसरी यो पनि सल्भ भयो प्यारा विद्यार्थी भाइ बहिनीहरू हामीले चाहिँ यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा थोरै यसको पृष्ठभूमि पनि को बारेमा पनि बतायौँ यसमा के हुन्छ खर्च बढी लेखिँदाखेरि घाटा हुन्छ खर्च कम हुँदा नाफा हुन्छदेखि लिएर क्लोजिङ स्टकको ओभर भ्यालुएसन गर्दा नाफा हुन्छ ओपनिङ स्टकको ओभर भ्यालुएसन गरियो भने घाटा हुन्छ कहीँ ब्याज प्राप्त गर्दा नाफा हुन्छ भने ब्याज भुक्तान गर्दा घाटा हुन्छ भन्ने कुराहरू सम्पूर्ण यहाँहरूलाई हरसम्म हामीले बुझाउन प्रयास गऱ्यौँ एउटा क्वेसन हल गरेर पनि देखायौँ प्लिज भाइ बहिनीहरू सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट सेयर गरिदिनु होला र आफूले पनि पढ्नु होला र आफ्ना साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको यो सेसनबाट बिदा माग्ने अनुमति चाहन्छु जय होस् शैक्षिक अभिवादन टक्राउन चाहन्छु